Tersing le sigai go man pardeno. Benajo. Timru bauchori umle de gareko pani ma chople gale raicho. Ra aaja taile gurung ko santan ko izzat ma hat halera aafno kal lai aafai nindais. Ei mandri! Jasri maile tale mandri banayeko thie. Tersri le maile yadi tale mandri padbata hataina bhane mero naam pani boxing hoina. चलचित्रको सुटिङको मैदानमै मर्न चाहने सुनील थापा। हे गाउँले हजुर, यो काजी बाबुको घर कहाँ छ? खरिबोटेको छेउमा छ। खरिबोटे चाहिँ कहाँ छ? काजी बाबुको घरको छेउमा छ। दुइटै चाहिँ कहाँ छ? छेउछाउमै छ। छेउछाउ कहाँ छ? म भाग्यमानी रहेछु यस अर्थ कि मैले चलचित्र क्षेत्रमा काम गर्न पाउन कुनै पापड बेल्नु परेन र मेरो दुर्भाग्य यो हो कि म नकारात्मक भूमिकाले परिचित छु। यो भनाई चर्चित र लोकप्रिय अभिनेता सुनील थापाको हो। नेपाली चलचित्र उद्योगका भेटरान कलाकार सुनील थापालाई नचिन्ने र उनको नाम नसुन्ने नेपालीहरू सायदै होलान्। तर सुनील थापा भन्ने बित्तिकै एउटा भयंकर नकारात्मक पात्रको छाया छवि दिमागमा घुम्न थाल्छ। उनको बोल्ड आवाज दिमागमा गुन्जिन थाल्छ। नेपाली चलचित्र उद्योगको भूगोलमा रहेका थुप्रै होचा अग्ला पहाडहरू मध्ये एउटा छुट्टै विशाल र अग्ला हिमाल हुन् सुनील थापा, जसको उचाइ चुम्न अब आउने पुस्ताको कुनै पनि कलाकारलाई फलामको चिउरा चपाउनु सरह हुनेछ। हामीलाई हाम्रा नियमित दर्शकहरूले सुनील थापाको बारेमा सामग्री बनाउन अनुरोध गर्नुभएको छ, त्यसैले हामीले यो सामग्री तयारी पारेका छौँ। कृपया हाम्रो यो भिडियो हेरिसकेपछि केही न केही त प्रतिक्रिया अनिवार्य गरिदिनुहोला। तपाईलाई सुनील थापाले अभिनय गरेको चलचित्र मध्ये सबैभन्दा मन परेको चलचित्र कुन हो तल कमेन्ट सेक्सनमा अनिवार्य लेखिदिनुहोला। सुनील थापाको जन्म विक्रम सम्म 2012 साल जेठ 5 गते बिहिबार भएको हो। सुनील थापाका बुबा ब्रिटिस इन्डियन आर्मी हुन्। उनका बुबाको नाम गणेश गुरुङ हो। गुरुङका छोरा सुनील कसरी थापा भए भन्ने जिज्ञासा सबैलाई हुन सक्छ। त्यसको पनि रमाइलो किस्सा रहेछ। पहिला नवजवान युवाहरूलाई लाहुरे बनाउनलाई युवाहरू खोज्दै गल्लावालाहरू गाउँ गाउँ पुग्थे र झोक्की आँटी तगडा र उचाइ मोटाई मिलेका तन्दुरुस्त युवाहरूलाई छानेर लाहुरे बनाएर लैजान्थे। लाहुरे छानिने लाइनमा सुनील थापाका बुबा पनि बसे। नेपाली गल्लावालासँग ब्रिटिस इन्डियाको तर्फबाट पनि मान्छे आएको थियो। दोस्रो विश्वयुद्धको आखिरी समय थियो। लाइन बसेका सुनील थापाका बुबाको पालो आयो। गल्लावालाले नाम के हो भनेर सोध्यो। सुनील थापाका बुबाले गणेश भने। गल्लावालासँग नाम टिप्न आएको जो थियो उसले गणेश थापा भनेर लेख्यो। सुनील थापाको बुबाले गणेश थापा होइन गुरुङ हो भने। उताबाट आएको मान्छेले थापा नै त नेपाली हुन्छ, चल अन्दर भन्यो। त्यसपछि गणेश गुरुङ गणेश थापा भए। यो कुरा सन् 1945 अर्थात् विक्रम सम्म 2002 सालको कुरा हो। सन् 1947 भारत ब्रिटिसको उपनिवेशबाट स्वतन्त्र भयो। त्यसपछि गोर्खा रेजिमेन्ट के गर्ने भन्नेमा ब्रिटिसलाई तनाव भयो। अन्तत आधा सेना भारतमा रहने र आधा गोर्खाली सेना बेलायत लाने निर्णय भयो। गणेश गुरुङ भारतमै रहे। विभिन्न प्रमाणपत्रहरूमा भने अब गणेश गुरुङको थर थापा भइसकेको थियो। अब भने उनका लागि गुरुङ थर चाहिँ पारिवारिक कामकाज र धर्म संस्कारका लागि मात्र सीमित भइसकेको थियो। उनका छोराछोरीको थर पनि थापा नै हुन थाल्यो। सुनील थापाको बाल्यकाल बम्बईमै बितेको हो। उनले कन्भेन्ट स्कुल मुम्बईमा अध्ययन गरेका हुन्। उनी सानैदेखि पढाइमा भन्दा पनि अतिरिक्त क्रियाकलापहरूमा ज्यादै रुचि राख्थे। त्यही कारणले उनले कक्षा 7 पढ्दा फेलको सामना गर्नु परेको थियो। उनी सानैदेखि खेल क्षेत्रमा निकै राम्रो प्रतिभा थिए। स्कुल जीवनमै उनी राम्रो खेलाडी बनिसकेका थिए। उनी भन्छन्, स्कुल बेलामा त म राम्रो स्पोर्टम्यान भएकाले केटीहरू मसँग अटोग्राफ लिन आउँथे, तर मलाई केटीहरूसँग यतिसम्म लाज र धक लाग्थ्यो कि मेरो आँखाबाट आँसु नै आउँथ्यो। उनी थप्छन्, यदि म कलाकार नभएको भए प्रसिद्ध फुटबल खेलाडी हुन्थे होला। उनले पढाइलाई लामो समय निरन्तरता दिने मनसाय बनाएनन्। उत्तर किशोर अवस्थाको हुँदासम्ममा खेल उनको लक्ष्य बनिसकेको थियो र फोटोग्राफी उनको शौख बनिसकेको थियो। आफ्नो शोख पूरा गर्नलाई उनी 19 वर्षको हुँदा सन् 1974 जेएस म्यागजिनमा फोटो पत्रकारिता गर्न थाले। सन् 1974 उनले लिएका 2 फोटोहरू नेसनल जियोग्राफीमा प्रकाशित भएका थिए। त्यो बेला उनी साह्रै हर्षित भएका थिए।
त्यसै बेला आसपासमा उनले आफ्नो फोटो खिचाएर आफ्नो एडिटरलाई फोटो एडिट गर्न लगाउँदै थिए। उनको खिचिएको फोटो त्यति बेलाका चर्चित कलाकार देव आनन्दले देखेर भनेका थिए, तिम्रो अनुहार साह्रै सुन्दर रहेछ, यो अनुहारलाई म मेरो चलचित्रमा प्रयोग गर्न चाहन्छु। यो उनको एउटा टर्निङ पोइन्ट थियो। उनी त्यसपछि मोडलिङमा तानिए। मोडलिङ गर्दा गर्दै उनी व्यावसायिक रूपमा फुटबल समेत खेल्न थाले। उनी त्यो बेला दैनिक बिहान 3 घन्टा र बेलुका 3 घन्टा फुटबलको अभ्यास गर्थे। उनले सन् 1974 देखि 1979 व्यावसायिक रूपमा फुटबल खेले। उनी त्यति बेला मुम्बईमा आइसिएल क्लब मुम्बई र ओर्केस स्पोर्ट क्लबका लागि फुटबल खेल्थे। यी क्लबहरू फुटबल बाहेक क्रिकेट, बक्सिङ आदि खेलहरूमा पनि सहभागी हुने गर्थे। सन् 1979 मद्रासमा क्रिकेट खेल भएको थियो। उक्त खेलमा उनको क्लबले पनि भाग लिएको थियो। क्लबको तर्फबाट खेल हेर्न र आफ्ना खेलाडीहरूलाई हौसला दिन उनी पनि मद्रास गएका थिए। खेल 5 दिनको थियो तर 4 दिनमै सकियो। उनीहरूको मद्रासबाट फर्किने टिकट 6 दिनको लागि मात्रै थियो। उनीसँग बीचको 1 दिन खाली थियो। त्यही बीचमा रहेको एउटा खाली दिन नै उनको सिङ्गो जीवनको चाबी बन्यो। त्यही दिनले उनका अवसरका सबै बन्द ढोकाहरू खोलिदियो। त्यही दिनको कारण सुनिल थापा प्रख्यात कलाकार बनेका छन्। सुनिल थापाले चलचित्र निर्देशक कैलासम बालाचन्दरको बारेमा जानकारी पाएका थिए। उनको अफिस मद्रासमा छ भन्ने उनलाई राम्रो जानकारी थियो। सुनिल थापा त्यो बचेको 1 दिन कैलासम बालाचन्दरलाई भेट्न गए। उनले आफू पनि चलचित्रमा काम गर्न चाहेको र आफूले मोडलिङ समेत गरेको कुरा कैलासमलाई भने। कैलासमले फोन नम्बर मागेर म निर्मातासँग सल्लाह गरेर खबर गर्छु भनेका थिए। मद्रास बसाईको 6 दिन योजना मुताबिक उनीहरू मुम्बई फर्किए। 7 दिन कैलासमको फोन आयो। मैले निर्मातासँग कुरा गरेँ, तिमीले हाम्रो चलचित्रमा काम गर्नुपर्छ भनेर। सुनिल थापालाई चिट्ठा परेझैँ भयो। कैलासम बालाचन्दरले लेखेको र निर्देशन गरेको मेरो चरित्र नामक तमिल चलचित्र सन् 1978 सार्वजनिक भएको थियो। तमिलमा राम्रै व्यापार गरेको उक्त चलचित्रलाई रिमेक गरेर हिन्दीमा बनाउन लागिएको थियो। चलचित्रको नाम राखिएको थियो एक दुजे के लिए। उक्त चलचित्र 1979 र 1980 छायाङ्कन गरिएको थियो भने सन् 1981 जुन 5 रिलिज भएको थियो। चलचित्र रिलिज भएपछि हिट मात्र भएन, त्यो वर्षकै सर्वाधिक सफल चलचित्र साबित भयो। उक्त चलचित्रमा सुनिल थापाले मुख्य नकारात्मक भूमिका निर्वाह गरेका छन्। उनी त्यस चलचित्रमा लाइब्रेरियनको रूपमा छन्। उस दिन तुमने कहा था ना ये मेरी माँ की तस्वीर है। अब देखो। सुनिल थापा भन्छन्, जुन निर्देशकले मिथुन चक्रवर्ती, जितेन्द्र, कमल हासन, रजनीकान्त, श्रीदेवी आदिलाई पहिलो पटक अवसर दिएका थिए, तिनै निर्देशकले मलाई पनि पहिलो पटक अवसर दिएका हुन् भनेपछि ममा पनि केही त थिएछ। सुनिल थापाले पहिलो पटक अभिनय गरेको नेपाली चलचित्र मसाल हो। मसाल चलचित्र सिक्किम सरकारले बनाएको हो भने त्यसलाई प्रताप सुब्बाले निर्देशन गरेका छन्। मसालमा पनि उनले मुख्य भूमिकामा अभिनय गरेका छन्। तर मसाल चलचित्र नेपालमा भने रिलिज भएन, सिक्किममा मात्रै चल्यो। मसाल चलचित्रपछि उनी नेपाल आउनलाई मुम्बईदेखि दिल्ली र दिल्लीदेखि काठमाडौँको टिकट गरेर आउँदै थिए। दिल्लीमा स्टेसनमा अचानक एकजना लुङ्गी लगाएका मानिससँग भेट भयो। उनले सुनिल थापालाई चिनेछन्। उनले सोधिहाले, तपाईँ त एक दुजे के लिए चलचित्रमा नकारात्मक रोल गर्ने मान्छे होइन? सुनिल थापाले हो भने। ती मान्छेले आफ्नो परिचय दिँदै भने, मेरो नाम रविकान्त नगाइच हो, म पनि डाइरेक्टर हुँ, मैले तपाईँको लागि भनेर कथा लेखेको छु, फिल्म गर्नुहुन्छ नि? सुनिल थापालाई फेरि चिट्ठा पर्यो, गर्छु नि, किन नगर्नु भने। उनले उनी काठमाडौँको टिकट रद्द गरेर फेरि मुम्बई हानिए। उनी नगाइचको अफिसमा गए, सम्झौता हुने भयो। तपाईँ कति लिनुहुन्छ भनेर सोधे। सुनिलले भने, मेरो डिमान्ड छैन, तपाईँले खुसीले जति दिनुहुन्छ त्यति लिन्छु। त्यसपछि भने सुनिल थापा बलिउडमा व्यस्त हुन थाले। त्यति बेला उनले अभिनय गरेका हिन्दी चलचित्रहरूमा एक दुजे के लिए, मानव हत्या, आज की आवाज, मनु द ग्रे, अलबेला, नसीबवाला आदि हुन्। मसाल चलचित्रपछि निकै लामो समय नेपाली चलचित्रमा अभिनय गरेनन् उनले। 6-7 वर्षपछि नेपाली चलचित्र सम्बन्धमा हिरोको भूमिकामा काम गरे। उक्त भूमिकामा काम गर्दै गर्दा उनलाई तुलसी घिमिरेले निर्देशन गर्न लागेको चलचित्र चिनोमा नकारात्मक भूमिकाको लागि प्रस्ताव आयो। चिनो चलचित्रका लागि उनलाई विष्णुगोपाल श्रेष्ठले प्रस्ताव गरेका थिए।
उनले चिनो चलचित्रमा राते कैलाको भूमिका निर्वाह गरेका छन्। उक्त चलचित्रमा उनले प्रयोग गर्ने थेगो यो कुरा मलाई मन पर्यो अथवा यो कुरा मलाई मन परेन उनको चलचित्र जीवनकै सर्वाधिक चर्चित थेगो हो र उनको चलचित्र जीवनकै सर्वाधिक चर्चित नाम राते कैला हो। तेरो यो कुरा मन पर्यो छोराको कुरा तर तेरो छोराले जो गर्यो त्यो मलाई मन परेन। जब चलचित्र हलहरूमा लाग्यो चलचित्र चलेन मात्रै सुपर डुपर हिट भयो ब्लकबस्टर नै साबित भयो। चिनो चलचित्र उनको जीवनको अर्को कोसे ढुङ्गा साबित भयो। चलचित्र सुटिङकै बेला उनको छोरा जन्मिए। उनी चलचित्रलाई कतिसम्म महत्त्व दिन्थे र दिन्छन् भन्ने कुरालाई बुझ्न उनको छोरा जन्मेको समयलाई ख्याल गरे पुग्छ। चिनो चलचित्रको सुटिङ चलिरहेको थियो उनको छोरा जन्मिँदा। उनले आफ्नो नवजात छोरालाई 43 दिनपछि मात्रै भेटेका थिए। उनी भन्छन् मैले छोरा जन्मियो भनेर बिचैमा एक दुई दिन हिँडिदिँदा निर्मातालाई कति गाह्रो हुन्छ कति खर्च बेहोर्नु पर्छ त्यो मलाई राम्रोसँग थाहा थियो। मेरो लागि सबै थोक मेरो काम नै हो त्यसलाई नै मैले पहिलो प्राथमिकता दिनुपर्छ। चिनो चलचित्र रिलिज भएपछि उनलाई चलचित्रमा यति धेरै प्रस्तावहरू आउन थाल्यो कि उनी भ्याउनै नसक्ने भए। उनी नेपालमा पनि र भारतमा पनि सुटिङ गर्थे। त्यो बीचमा उनलाई जीटिभीको लागि कमान्डर धारावाहिकमा प्रस्ताव आयो। उनले नेपालमा पनि सुटिङ भइरहेकाले नभ्याउने कुरा राखे। त्यहाँबाट उनलाई महिनाको 15 दिन समय दिन प्रस्ताव गरे। सुनिल थापाले 10 दिन दिन्छु भने उनी 10 दिन भारतमा सुटिङ गर्थे नेपालमा 15 दिन ओहोर दोहोरको लागि 5 दिन। उनी यतिसम्म व्यस्त हुन्थे कि एकै दिनमा 5 चलचित्रमा टेक दिन्थे। कहिलेकाहीँ 3 दिनसम्म लगातार रात दिन सुटिङ हुन्थ्यो। त्यसपछि अब भने जिउले धान्दैन भन्ने भएपछि फोनहरू अफ गरेर आफूलाई नै कोठामा बन्द गरेर आराम गर्थे। दौडा दौडी अत्याधिक भयो। नेपालमा भने नेपालमै कामै काम भारतमा भने भारतमै कामै काम कि नेपाल कि भारत छान्नुपर्ने दिन आयो। उनले नेपाल छाने। सन् 1991 नसिबवाला चलचित्र रिलिज भएपछि भने उनले नेपालमा नै निरन्तर काम गर्ने निधो गरेर भारतीय चलचित्रका प्रस्तावहरूलाई नकार्न थाले। त्यो बेला उनलाई केही मानिसहरूले त जस्तो मूर्ख मान्छे संसारमा कोही पनि छैन बलिउड जस्तो ठूलो चलचित्र उद्योगमा स्थापित भइसकेको मानिस नेपालको जस्तो सानो ठाउँमा रोकिएर के गरेको त्यहाँ यहाँभन्दा 10 गुणा धेरै पैसा छ। उनी भन्छन् मेरो लागि पैसा सबै थोक थिएन मेरो लागि पैसा भन्दा नेपाली चलचित्र क्षेत्र ठूलो थियो। मैले खुसीका साथ नेपाली चलचित्र उद्योगमा काम गर्ने निधो गरेको हुँ। यसबाट मलाई अहिले पनि कुनै पछुतो छैन। सुनिल थापा पैसालाई अनावश्यक खर्च गर्न मन पराउँदैनन्। उनी महँगा महँगा फोन बोक्न आवश्यक ठान्दैनन् साधारण मोबाइल बोक्छन्। खानामा पनि उनी 5-तारे होटलहरू छान्न आवश्यक ठान्दैनन् सामान्य रेस्टुरेन्टहरूमा पनि राम्रो खाना पाइन्छ नि उनी भन्छन्। समय चेतनामा उनी एकदमै गम्भीर छन्। उनी भन्छन् जो मान्छेले समय र पैसालाई गलत ठाउँमा प्रयोग गर्छ नि ऊ कहिल्यै पनि सफल हुन सक्दैन। उनी थप्छन् म अङ्ग्रेजको जमानाको फौजीको छोरा हुँ मलाई अनुशासन र समयको चेतना नभएको मान्छे पटक्कै मन पर्दैन। आफ्नो उमेरमा पनि केटीहरूसँग खुब लजाउने सुनिल थापा भन्छन् मैले जीवनमा 3 चिज कहिल्यै परिवर्तन गर्ने बारे सोचिन पहिलो श्रीमती दोस्रो फोन नम्बर र तेस्रो इमेल ठेगाना। सुनिल थापाका बुबाको नाम गणेश हो र सुनिल थापा गणेश देवताका भक्त हुन्। गणेश देवताप्रति उनको विशेष श्रद्धा छ। उनी अरू बार साधारणतया आफूले खाने सबै खाले खानेकुराहरू खान्छन् तर मङ्गलबार भने उनी एकदमै सादा खाना खान्छन्। उनको एउटा गजबको तर्क छ जुनसुकै काम होस् योजनाभन्दा बाहिरको अचानक हुने काम र क्रियाकलाप भनेको सबै भाग्यकै कारणले हुने हो। आफूलाई भाग्यले नै यहाँसम्म ल्याएको र भाग्यले दिएको अवसरलाई आफूले कहिल्यै पनि नगुमाएको उनी बताउँछन्। हुन पनि उनको तर्कलाई पुष्टि गर्न उनको जीवनको यात्रा काफी छ। उनले फोटो पत्रकारिता गर्दा देव आनन्दले उनलाई चलचित्रमा सुहाउँछौ भन्नु मोडलिङमा अवसर पाउनु मद्रासमा 5 दिनको खेल 4 दिनमै सकिनु र निर्देशक कैलासम बालाचन्दरसँग भेट हुन पाउनु काठमाडौँ आउँदै गर्दा रेल स्टेसनमा अर्का निर्देशक रविकान्त नगाइचलाई भेट्नु र टिकट रद्द गरेर मुम्बई फर्किनु त्यति मात्रै होइन सन् 2014 उनले मेरी कोम नामक भारतको एउटा ब्रान्डेड चलचित्रमा काम गर्ने अवसर पाए। त्यसको यात्रा पनि त्यस्तै अप्रत्याशित नै छ। रामलीला जस्तो ब्लकबस्टर चलचित्रका निर्देशक र निर्माता सञ्जय लीला भन्सालीले निर्माण गरेको चलचित्र मेरी कोममा उनले अभिनय गर्न पाए।
अभिनय मात्रै गरेनन्, उक्त चलचित्रबाट उनले प्रतिष्ठित पुरस्कार पनि हात पारे उत्कृष्ट सहायक भूमिकामा। सुनिल थापालाई दुःख लागेको एउटै मात्रै कुरा छ, उनले पहिलो पटक अभिनय गरेको चलचित्र एक दुजे के लिए प्रिमियर हुँदा आफ्ना बुबा आमालाई हेर्न बोलाएनन्। उनलाई बुबा आमालाई बोलाउनु पर्छ भन्ने ज्ञान नै आएन। बुबाले पछि भनेका थिए, एउटा कुरा याद राख छोरा, तैले तेरो चलचित्र प्रिमियर हुँदा हामीलाई गरिब ठानेर बोलाइनस्। त्यो कुराले उनलाई साह्रै बिझेको थियो। त्यति बेलाको कुरा त सकिगयो। हिन्दी चलचित्र खेल्न छोडेको 18 वर्षपछि दोस्रो डेब्युमा मुख्य भूमिकामा काम गर्न पाएका सुनिल थापाले बुबा आमालाई उक्त चलचित्रको प्रिमियर देखाउने अवसर नै पाएनन्। बुबाले याद राख भनेको कुराले सधैँ बिझाइरहन्छ उनलाई। सुनिल थापाले कहिल्यै पनि फोटो सेसन गरेर निर्देशक निर्मातालाई आकर्षण गर्ने प्रयास गरेनन्। उनी सोच्ने गर्थे, जसरी म फुटबलमा खोजी हुन्छु, मसँग प्रतिभा छ भने फिल्मी क्षेत्रले पनि मलाई खोजी गर्नेछ। उनलाई कसैको पनि क्यारिकेचर गर्न आउँदैन र क्यारिकेचर गर्ने काम पटक्कै मन पर्दैन। श्रीमती रजनी थापा, एक छोरा अनमोल थापा र एक छोरीको सुन्दर परिवार भएका सुनिल थापाको लक्ष्य हलिउड र ओस्कार सम्मको हो। तपाईँलाई संसारमा सबैभन्दा धेरै के को माया लाग्छ भनेर सोद्धा उनी नेपाली चलचित्र भनेर उत्तर दिन्छन्। उमेर गन्ती गर्ने एउटा नम्बर मात्रै हो, मुख्य कुरा त काम गर्ने जोस र इच्छा शक्ति हो भन्ने सुनिल थापाको काम गर्दा गर्दै छायाङ्कन स्थलमै मर्न पाऊ भन्ने इच्छा छ। फिल्म शूटिङको फ्लोरमा आई थिंक आई वुड लव टु डाई ऑन द सेट्स अफ अ फिल्म वर्ल्ड। रियल लाइफमा यति कठोर मान्छे रियल लाइफमा कस्तो हुनुहुन्छ भनेर सोद्धा उनी भन्छन्, म सधैँ सकारात्मक सोच्छु, मेरो मन यति कोमल छ कि म एकदमै दयालु प्रकृतिको छु, जस्तो सुकै झुर चलचित्रले पनि त्यहाँ पीडा देखाएको छ भने मलाई रुवाउँछ। तपाईँको कमाई के हो भनेर सोद्धा उनी भन्छन्, सायद मेरो कमाई कति भएछ भनेर म अनुमान गर्न सक्ने अवस्थामा नै हुँदिन, म मर्दाखेरि कति मलामी आउँछन् त्यसमै भर पर्छ। दर्शकवृन्द, हामीले नेपाली चलचित्र उद्योग र भारतीय चलचित्र उद्योगका भेटरान कलाकार सुनिल थापाको बारेमा साङ्गो पाङ्गो जीवन कथा यहाँ प्रस्तुत गर्यौं। 225 वटा भन्दा धेरै नेपाली चलचित्रमा अभिनय गरिसकेका, 20 वटा भन्दा धेरै भारतीय हिन्दी चलचित्रहरूमा अभिनय गरिसकेका, 2 वटा दक्षिण भारतीय चलचित्रमा काम गरिसकेका र केही भोजपुरी चलचित्रमा अभिनय गरिसकेका कलाकार सुनिल थापा अभिनय गर्दा गर्दै छायाङ्कन स्थलमै मर्न पाऊ भन्छन्। जीवनको लक्ष्य कलाकारिता भन्दा अर्को नभएको उनी ओस्कार र हलिउडसम्म पुग्ने लक्ष्य राख्छन्। जीवनमा सधैँ सकारात्मक सोच राख्नुपर्छ र क्रियाशील रहनुपर्छ, पैसा र समयलाई नकारात्मक ठाउँमा लगानी गर्नु हुँदैन भन्ने सोच राख्ने सुनिल थापालाई अहिलेसम्म त्यस्तो कुनै पनि शारीरिक रोगहरू देखिएको छैन। 65 वर्ष पुरा गरिसकेका सुनिल थापा अझै पनि आफूलाई तन्दुरुस्त नै ठान्छन्। दर्शकवृन्द, हामीलाई हाम्रा नियमित दर्शकहरूले सुनिल थापाको बारेमा भिडियो बनाउन आग्रह गर्नुभएको थियो, त्यसैले हामीले यो भिडियो यहाँहरू माझ प्रस्तुत गरेका छौँ। सुनिल थापाको बारेमा तयारी गरेको यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई सुनिल थापाले अभिनय गरेको सबैभन्दा मन परेको चलचित्र कुन हो र तपाईँलाई सबैभन्दा मन परेको सुनिल थापाको डायलग कुन हो? तल कमेन्ट बक्समा लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।